अब बाउ घरमा नभएको र बाउ भएको धेरै फरक हुन्छ. अर्काको ठाउँमा काम गर्नै पर्यो, पैसा कमाउनै पर्यो, घरमा बाबा पनि हुनुहुन्न. एउटा मम्मी हुनुहुन्छ, मम्मीले धेरै दुःख गर्नुभयो मेरो लागि, बाबाको लागि, दिदीको लागि धेरै दुःख गर्नुभयो 14 वर्ष विदेश बसेर मेरो लागि, दिदीको लागि भनेर. म पनि कमाउने भइसकेँ, तपाईँले धेरै दुःख गर्नु पर्दैन, बुवा चाहिँ घर आइदिए हुन्थ्यो. अनि अब म पनि ठुलो भइसकेँ, अब म कमाउँछु, मेरो बुवालाई म हेर्छु, मेरो बुवा आमालाई. हराउने मान्छे चाहिँ हुनुहुन्न मेरो बुवा चाहिँ. त्यही यत्रो 1 वर्षसम्म 1.5 वर्षसम्म यति धेरै न फोन कन्ट्याक्ट न केही, यस्तो हुँदाखेरि हामीलाई पनि हल्का टेन्सन भयो. त्यही भएर हामी चाहिँ तपाईँ पनि आएको केही सहयोग पाइन्छ कि भनेर. दर्शकबिन नमस्कार, आज फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ गोवा नेपाली टिभीमा. आज फेरि पनि एउटा फरक भिडियोको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ. म छु सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामरामा साथ दिइराख्नु भएको छ पूरण बियोगले. दर्शकबिन, यति बेला हामी भारतको गोवाबाट बोलिरहेका छौँ. गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ. आज पनि तपाईँको माझमा अलिकति दुःखदायी भिडियोको साथमा उपस्थित भएका छौँ. भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला. हजुरको नाम के हो भाइ? मेरो नाम जीवन सुनार हो दिदी. जीवन सुनार. घर चाहिँ? घर चाहिँ बगरपुर. बगरपुर दाङ. हजुर, दाङ बगरपुर. अनि बुवा चाहिँ? बुवाको नाम चाहिँ? बुवाको नाम चाहिँ सिजन सुनार. सिजन सुनार. हजुर. कति वर्ष भयो बुवा हराउनु भएको? बुवा हराएको चाहिँ अहिले 1.5 वर्ष चाहिँ भयो. 1.5 वर्ष भयो. हजुर. कहाँ जान्छु भनेर हेर्नु भएको थियो? बुवा चाहिँ यता इन्डियातिर कमाउनु जान्छु भनेर जानुभएको थियो. अनि घर घरको फ्यामिलीसँग जानुभएको थियो, बुवाको दाइ भाइहरूसँग जानुभएको थियो, दाइ भाइको छोराहरूसँग जानुभएको थियो. त्यहाँदेखि कहाँ जानुभयो, के गर्नुभयो, केही थाहै भएन. कति वर्षसम्म सम्पर्कमा हुनुहुन्थ्यो बुवा? उहीँ जानको टाइमदेखि नै सम्पर्कविहीन हुनुहुन्छ. तब हजुरको घरबाट चाहिँ निस्केर जानुभयो कमाउनको लागि, भारतमा आउनुभयो, त्यस पछाडि चाहिँ कुनै सम्पर्क गर्नु भएन? नै, कुनै पनि सम्पर्क भएको छैन. अनि हजुर उहाँ बुवासँग गएको आफ्ना आफन्तीहरूसँग कुरा गर्नुभयो? हजुर, सब धेरै कुरा गरेको, ठुल्बाहरूसँग सबसँग धेरै कुरा गरेको. पुलिस केस पनि भएको रहेछ त्यतातिर. अनि के भन्नुहुन्छ त? हामी त्यहाँ गएर कुरा पनि गरेको पुलिससँग, अनि सब कुछ गरेको, केही पनि भएन. पत्ता लाग्नु भएन? नै, पत्ता लाग्नु भएन. आफन्तीले कस्तो, आफन्तीसँगै बस्नु बसेर काम गर्नु भएको थियो अथवा कसरी हराउनु भएको भनेर सोध्नु भएन आफन्तीहरूलाई? त्यहाँ चाहिँ त्यो ऊ बस्ने ऊ बनाउनुको लागि अगाडि अगाडि बुवाको दाइहरू, दाइको छोराहरू गइरहेको रहेछन्. मेरो बाबाले चाहिँ दाइको छोरालाई, बाबु यो ब्याग माथिसम्म लगिदिए, म अहिले आउँछु, त हिँड्दै गर भन्नुभएको रहेछ. बुवाले चाहिँ कपडा सपडा लगाएर त्यहीँदेखि नै तलतिर कता जङ्गलतिर जानुभएको रहे. भनेपछि जाँदा जाँदै बाटोदेखि नै हराउनु भएको? नै, बाटो उहीँ माथि पुगिसकेपछि, बस्ने ठाउँमा पुगिसकेपछि जाँदाखेरि हराउनु भएको. अनि त्यसपछि चाहिँ आफ्ना आफन्तीहरूको कन्ट्याक्टमा पनि आउनु भएन? नै, आउनु भएन. धेरै खोज्नुभयो बुवाको दाइभाइले, बुवाको दाइभाइको छोराहरूले धेरै खोज्नुभयो, केही भेटिनु भएन कहीँ पनि. अहिलेसम्म कुनै सम्पर्क गर्नु भएको छैन? नै. घरमा त्यो पछाडि चाहिँ अब तपाईँहरूले उहाँको फोन नम्बर थियो होला, फेसबुकहरू चलाउनु हुन्थ्यो होला, के थियो? नै, बुवासँग मोबाइल पनि थिएन, फेसबुक पनि केही थिएन, केही पनि थिएन बुवासँग. बुवासँग मोबाइल पनि थिएन? ठेकेदारले चाहिँ म मोबाइल किनिदिन्छु भन्नुभएको थियो, चाहिँ उहाँ पुग्नुभन्दा अगाडि नै बुवा हराइसक्नु भयो. हजुर. त्यस पछाडि कुनै सम्पर्कमा आउनु भएन? हजुर, कुनै सम्पर्कमा आउनु भएन. अनि ठेकेदारले मोबाइल किनिदिन्छु म, अनि काम गरेर 1-2 दिन काम गरेर किनिदिन्छु भन्दा अगाडि नै हराइसक्नु भयो बुवा. काममा लाग्नु भएन बुवा गइसके पछाडि? नै, काममा चाहिँ लाग्नु भएन. काममा लाग्ने यताउता त्यो बस्ने ठाउँ बनाउने ठाउँमा यताउता भइरहेको बेला बुवा चाहिँ हिँड्दैन भयो त्यहाँदेखि. मम्मीले के भन्नुहुन्छ अहिले? मम्मीले खोजिराख्नु भएको छ, धेरै कोसिस गर्नुभएको छ मम्मीले पनि. अब हामीले पनि धेरै कोसिस गरिरहेको छौँ, अहिलेसम्म केही पत्ता लागेको छैन. त्यही भएर चाहिँ अब मिडियामा पनि हालेपछि कहीँ कतै पत्ता लाग्नुहुन्छ कि भनेर चाहिँ आउनु भएको छ है? हजुर. कति भाइ आउनुहुन्छ हजुरहरू? हामी चाहिँ 2 भाइबहिनी मात्रै, एउटा मेरो दिदी छ अनि म छु, बस. 2 भाइ मात्रै हुनुहुन्छ? हजुर. दिदी कहाँ हुनुहुन्छ? दिदी पनि यतै हुनुहुन्छ, भारतमै. गोवामै हुनुहुन्छ? हजुर. अनि हजुरहरू परिवार अब बुवा नभइसके पछाडि कमाउनको लागि चाहिँ 3 जना परिवार आउनु भएको छ? हजुर. के काम गर्नुहुन्छ? मैले चाहिँ वेटर काम गर्छु. होटेलतिर गर्नुहुन्छ है? हजुर. अनि मम्मीले? मम्मीले चाहिँ गेस्ट हाउसमा काम गर्नुहुन्छ, भिल्लामा. गेस्ट हाउसमा गर्नुहुन्छ? हजुर.
अनि बुवा चाहिँ अब एक वर्ष एक डेढ वर्षदेखि सम्पर्कविहीन भयो हुनुभएको छ भन्नुभयो, हजुरलाई चाहिँ के लाग्छ? अथवा कोही अरू अब हुन्छ नि त आजभोलि होइन कसैसँग विवाह गरेर पो लुकेर बस्नु भएको हो कि के लाग्छ? मैले त केही बुझ्नै सकेको छैन, कतिखेर के हल्ला हुन्छ गाउँघरमा, कतिखेर के हल्ला हुन्छ, त्यही भएर मैले केही बुझ्नै सकेको छैन अझै पनि। तपाईँलाई कसैले चाहिँ अब कहीँ कतै अब आफ्ना आफन्ती साथीहरूले चाहिँ उहाँलाई देखेछन् यस्तो ठाउँमा हुनुहुन्छ कि खबरहरू आउँछ कहिले काहीँ? एकचोटि बिचमा चाहिँ आएको थियो, हाम्रो बुवाको दाइको छोराहरूको मुखबाट सुनेको, हामीले चाहिँ कहाँ अङ्कल भेट्नु भएको थियो, यताउता हल्ला चलिरहेको थियो गाउँघरमा, पछि यसो कुराकानी बुझ्दाखेरि होइन भन्ने भइरहेको थियो। पछि कहीँ कतै देखेको जस्तो चाहिँ शङ्का भएको थियो होइन? हजुर। कुन ठाउँमा हराउनु भएको ठाउँ थाहा छ हजुरलाई? मलाई चाहिँ त्यस्तो ठ्याक्कै चाहिँ थाहा भएन, तर यता ऋषिकेशदेखि हल्का अगाडितिर हो, ऋषिकेश भन्ने ठाउँदेखि अलि अगाडि है। हजुर। अब कमाउनको लागि भारतको ठाउँमा आउनु भएको छ, बुवा नहुँदाखेरि कतिको दुःख हुँदो रहेछ? धेरै दुःख हुन्छ नि, बाउ नभएको अनि धेरै हुन्छ नि, अब बाउ घरमा नभएको र बाउ भएको धेरै फरक हुन्छ। अनि परदेशको ठाउँमा काम गर्दाखेरि कतिको सहज हुँदो रहेछ? धेरै गाह्रो हुन्छ नि, के गर्नु, अर्काको ठाउँमा काम गर्नै पऱ्यो, पैसा कमाउनै पऱ्यो, घरमा बाबा पनि हुनुहुन्न, एउटा मम्मी हुनुहुन्छ, मम्मीले धेरै दुःख गर्नुभयो मेरो लागि, बाबाको लागि, दिदीको लागि धेरै दुःख गर्नुभयो, 14 वर्ष विदेश बसेर मेरो लागि दिदीको लागि भनेर। मम्मी विदेश पनि जानुभएको? हजुर, 14 वर्ष 13-14 वर्ष त्यो विदेशमा बसेर आउनुभएको। कुन ठाउँमा? मलेसिया जानुभएको थियो। मलेसिया जानुभएको थियो? हजुर। विदेश गएर पनि होइन अब एउटा छोराछोरीको लागि अब सोच्नु भएको रहेछ, दिदी पनि यतै हुनुहुन्छ भन्नुभयो, के काम गर्नुहुन्छ दिदीले? दिदी चाहिँ काम गर्नु हुँदैन, बिना चाहिँ काम गर्नुहुन्छ, दिदी चाहिँ बस्ने यतिकै। बाबु विवाह गर्नुभएको छ? हजुर, विवाह गर्नुभएको छ। अनि मम्मी र हजुरले चाहिँ काम गर्नुहुन्छ है? हजुर। अनि घरमा चाहिँ के छ, घर बन्द गरेर आउनु भएको छ अथवा कोही हुनुहुन्छ? घरमा कोही पनि हुनुहुन्न, म दिदी मम्मी बस्दै थियौँ, अब घरमा त्यस्तै स्थिति भएर अर्काको ठाउँमा कमाउन आउनु परेको छ। एउटा बाबा नहुँदाखेरि चाहिँ होइन अब आमा छोरा नै कमाउन आउनु भएको छ है? हजुर। कस्तो लाग्छ जिन्दगी देख्दाखेरि? जिन्दगी देख्दाखेरि अझै जिन्दगी कहाँ भएको छ र हामीले अझै अझै धेरै छ अब गर्नलाई, घरमा बाबा हुनुहुन्न, अब जिन्दगी धेरै काट्नु छ। यदि कहीँ कतै हजुरको बुवाले हामीलाई हेरिराख्नु भएको छ, तपाईँको आवाजलाई कहीँ कतै सुनिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ आफ्नो बुवालाई? मेरो बुवालाई चाहिँ, म बुवा चाहिँ घर आइदिए हुन्थ्यो, अब म पनि कमाउने भइसकेँ, तपाईँले धेरै दुःख गर्नु पर्दैन, बुवा चाहिँ घर आइदिए हुन्थ्यो, अनि अब म पनि ठुलो भइसकेँ, अब म कमाउँछु, मेरो बुवालाई म हेर्छु, मेरो बुवा आमालाई। बुवाको चाहिँ के कस्तो स्वभाव थियो, अब कस्तो हराउने खालको मान्छे हुनुहुन्थ्यो र बुवा? नै मेरो बुवा चाहिँ त्यस्तो मान्छे हुनुहुँदैन, गाउँघरमा सबैले चिनेको, सबसँग मिलेर हिँड्ने मान्छे, हराउने मान्छे चाहिँ हुनुहुन्न मेरो बुवा चाहिँ। त्यही यत्रो एक वर्षसम्म एक डेढ वर्षसम्म यति धेरै न फोन कन्ट्याक्ट न केही यस्तो हुँदाखेरि हामीलाई पनि हल्का टेन्सन भयो, त्यही भएर हामी चाहिँ तपाईँ पनि आएको केही सहयोग पाइन्छ कि भनेर। अब जे जस्तो भए पनि होइन बुबा हुनुहुन्छ, एउटा बाबा आमाको खुसी हेर्न चाहन्छ एउटा छोराछोरीले, र छोराछोरीको खुसी पनि बाबा आमाले हेर्न चाहन्छ, तर पनि अब बुवा यसरी निष्ठुरी बनेर हिँड्नु भएको छ है? हजुर, के गर्ने। अनि हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, चारैतिरबाट हेर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो पनि भन्न चाहन्छौँ कि स्क्रिनमा देखाएको फोटो चाहिँ उहाँको बुवाको हो, तपाईँले कहीँ कतै देख्नुभयो र चिन्नुभयो भने तुरन्त हामीलाई सम्पर्क गरिदिनुहोला भन्न चाहन्छु। चिन्ता नगर्नुहोस् है, हजुरको बुवा अब कहीँ कतैबाट हजुरलाई सुनिराख्नु भएको छ र हजुरलाई हेरिराख्नु भएको छ भने एउटा छोराछोरी सम्झेर एउटा श्रीमती सम्झेर पक्कै पनि फर्केर आउनुहुनेछ है? आइदिए त झन् धेरै राम्रो हुन्थ्यो नि, आफ्नो घर परिवार सबैसँग बसेपछि होइन एउटा परिवार मिलेर बसेको जस्तो राम्रो केही हुँदैन होइन र? हजुर, धेरै खुसी हुन्थ्यो। सबैजनाले चाहिँ यो अगाडि स्क्रिनमा देखाएको फोटो देख्नुभयो भने चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला, अनि धेरैजनाले सेयर पनि गरिदिनु होला, सहयोग गर्नुहोला, सबैजनाले मिलेर खोजी कार्यमा सबैजना मिलेर हेल्प गर्नुहोला। दर्शकबिन हेर्नुहोस् त, आफ्नो बुवालाई खोज्नको लागि हामीलाई खोज्दै खोज्दै आउनुभएका भर्खरका हुनुहुन्थ्यो जीवन सुनार भाइ चाहिँ, आफ्नो बुवा सिजन सुनारलाई खोज्नको लागि चाहिँ हाम्रो अफिसमै आउनु भएको थियो र हामी उहाँसँग कुराकानी गऱ्यौँ। सिजन सुनार सर, तपाईँ जहाँकै हुनुहुन्छ यदि हजुरको छोराको आवाजलाई सुनिराख्नु भएको छ, यदि हजुरको छोरालाई देखिराख्नु भएको छ भने जहाँकै हुनुहुन्छ सम्पर्कमा आइदिनु होला। तपाईँ यसरी हराउँदा, तपाईँ सम्पर्कविहीन हुँदा तपाईँको घर परिवार निकै नै चिन्तित हुनुहुन्छ, किनकि जमाना
एकदमै खराब छ, उहाँहरूको मनमा कहीँ कतै डर पनि लागिरहेको छ, कतै केही भयो कि मेरो बुवालाई मेरो श्रीमानलाई भन्ने एउटा डर पनि मनमा छ। र तपाईँ जहाँकै हुनुहुन्छ सम्पर्कमा आइदिनु होला यदि हामीलाई हेरिराख्नु भएको छ भने, र देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गर्न चाहन्छौँ कि यो स्क्रिनमा देखाएको फोटो सिजन सुनारको हो, जो एक डेढ वर्षदेखि सम्पर्कविहीन हुनुभएको छ। हजुरहरूले चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि तपाईँको एक एक सेयरले गर्दा हराउनु भएको सिजन सुनार भेटिन सक्नुहुनेछ र उहाँको परिवारमा खुसी पनि छाउन सक्नेछ। सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला र स्क्रिनमा देखाएको फोटो सिजन सुनारको हो, उहाँलाई भेट्नुभयो भने हामीलाई तुरन्त सम्पर्क गरिदिनु होला भन्दै आजको लागि तपाईँहरूको मासबाट म सञ्चालिका प्रीति स्वर्णकार र क्यामरामा साथ दिनुहुने पूरण वियोगलाई धन्यवाद दिँदै छुट्टिन्छु। हवस् त, नमस्कार।